Group A, very short answer question. So attempt any 5 questions. यसमा जम्मा 7 वटा क्वेशन दिएको हुन्छ र 5 वटा क्वेशन अनिवार्य गर्नलाई भनिएको हुन्छ. So question number 1, define tissue. Write its tissue types. So define tissue. So answer, tissue are the group of cells that have a similar structure and act together to perform a specific function. Tissue are the group of cells that have a similar structure and act together to perform a specific function. So its types of tissue are, so point number A, epithelial tissue, connective tissue, muscular tissue, nervous tissue. So question number 2, define homeostasis. So answer, the maintenance of relatively stable internal physiological conditions such as body temperature in the fluctuating condition. The maintenance of relatively stable internal physiological conditions such as body temperature in the fluctuating condition. Question number 3, name the bone of lower limb. So answer, the bone of lower limb are, so lower limb भनेको तलको जस्तो कि खुट्टाहरू पर्छ र अपर लिम्ब भनेको यो हातहरू पर्छ. सो त्यसलाई नै लोयर लिम्ब र अपर लिम्ब भनेको हो. सो लोयर लिम्ब भनेको तलको भाग भन्नुको अर्थ खुट्टाहरू हो. खुट्टाहरूमा के हुन्छ र खासमा के बोन हुन्छ भन्नुको अर्थ यसले सोधेको छ. सो तरी नै फेमर 2 बोन, टिबिया 2 बोन, फेबुला 2 बोन, पेटिला 2 बोन, टार्सल 14 बोन, मेटाटार्सल 10, phalanx 28. So question number 4, draw a well-level diagram of neuron. यसमा भनेको छ न्यूरोनको चित्र बनाउनुहोस् भनेर. तर न्यूरोन यसमा जम्मा 2 प्रकारको हुन्छ. एउटा नन माइलिनेटेड न्यूरोन हुन्छ भने अर्को माइलिनेटेड न्यूरोन हुन्छ. त्यही भएर म भन्न चाहन्छु फरक त के हुँदैन, यसमा 2 वटा कुरा मात्रै फरक हुन्छ. मतलब 3 वटा. एउटा नोड अफ रेनभर र अर्को माइलिन सिट हुन्छ. अनि अर्को एउटा अलिक स्ट्रक्चर जुन हुन्छ नि त्यो अलिक फरक हुन्छ. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्ट्रक्चरमा यहाँ छ न्यूरलिमाको अलिक स्ट्रक्चर अलिक फरक छ अनि बाँकी सबै त्यस्तै छ. त्यही भएर डराउनु पर्दैन, दुईटै सेम हो. चित्र चाहिँ सेम बनाउनुस्, अलिक लास्टमा फरक बनाइदिनुस् अनि नाम चाहिँ हाल्दिनु 2 वटा एड गरिदिनु माइलिनेटेड न्यूरोनमा. बाँकी सेमको सेम छ, जस्तो कि नोड अफ रेनभर र माइलिन सिट यो 2 वटा नाम छ माइलिनेटेड न्यूरोनमा एडेड मात्रै, अरु सब सेम छ. सो हेर्नुस्, सेल बडी यहाँ हुन्छ, न्यूक्लियस बिचमा हुन्छ, डेन्ड्राइट भनेको यो पुच्छर जस्तो हुन्छ र एक्जोन यो दुईटैमा हुन्छ बिचमा. एक्जोलिमा यहाँ हुन्छ, न्यूरलिमा यहाँ हुन्छ, न्यूक्लियस अफ स्वान सेल यो न्यूक्लियस जस्तै बनाएको छ त्यही हो. नोड अफ रेनभर यो माइलिनेटेड न्यूरोनमा मात्रै हुन्छ. माइलिन सिट यो पनि माइलिनेटेड न्यूरोनमा मात्रै हुन्छ. टर्मिनल बटम यो दुईटैमा हुन्छ. यो लास्टको तलको जुन हुन्छ नि त्यो गोलो हो त्यही नै टर्मिनल बटम हो. र दिस इज द फिगर अफ नर्भ सेल. र न्यूरोनलाई नर्भ सेल पनि भनिन्छ, त्यही भएर कन्फ्युज नहुनु होला. सो थ्याङ्क यू. This is the figure of typically structure of neuron. So you can do in your copy which is best for you. So thank you for watching this video. And question number 5, write the composition of blood. So answer, the composition of blood are, composition of blood भनेको blood के ले बनेको हुन्छ त्यो सोधिएको छ. सो पहिलो कुरा, ब्लड सेल 45% ले बनेको हुन्छ र प्लाज्मा 55% ले बनेको हुन्छ. सो यो कसरी थाहा पाउने यो यति छ र यो यति छ भनेर? ब्लड सेल यति छ र 80% छ र प्लाज्मा सेल 80% छ, कसरी थाहा पाउने? सो एउटा टेस्ट ट्युबमा लिने आफ्नो ब्लड, टेस्ट ट्युबमा लिएपछि फ्यु हावर्स केही क्षण पछि हेर्नु आफै त्यो बेरिहाल्छ. ब्लड चाहिँ माथि गइहाल्छ, मतलब ब्लड चाहिँ तल जान्छ र प्लाज्मा माथि आउँछ. सो अनि हेरिहाल्नुहुन्छ कि कुन प्लाज्मा हो र कुन ब्लड सेल हो. सो ब्लड सेलमा के हुन्छ? रेड ब्लड सेल हुन्छ, व्हाइट ब्लड सेल हुन्छ र प्लेटलेट्स हुन्छ. र प्लाज्मामा के हुन्छ? वाटर र डिसल्भ साल्ट हुन्छ. सो क्वेशन नंबर 6, name any 4 hormones secreted by endocrine glands. Name any 4 hormones secreted by endocrine glands. So answer, the 4 hormones secreted by endocrine glands are
The four hormones secreted by endocrine glands are, so point number A glucagon, point number B insulin, point number C melatonin, point number D luteinizing hormones symbol LH. Question number 7. Differentiate between growth and development. Differentiate between growth and development. So answer. Point number A. Growth is an essential feature of a child that distinguishes from any adult. Growth is an essential feature of a child that distinguishes from any adult. Point number B. Growth is a qualitative feature. It is concerned with the increase in physical size of the body. Growth is a quantitative feature. It is concerned with the increase in physical size of the body. Point number C. Development is a quantitative feature. It is concerned with the increase in skill and function. Development is a qualitative feature. It is concerned with the increase in skill and function. Point number D. Both growth and development proceed concurrently. Both are closely related. Change in one of them also affect the other. Both growth and development proceed concurrently. Both are closely related. Change in one of them also affect the other. Group B. Short answer question. So attempt any 8 questions. जम्मा यसमा 11 वटा क्वेशन दिएको हुन्छ र 8 वटा क्वेशन गर्नुपर्ने हुन्छ. So question number 8. Draw a level diagram of skin. Write its function. So this is the figure of skin artificial. This is the figure of skin. यो मैले आफैले बनाएको हो. जुन तपाईहरुलाई इजी लाग्छ त्यही बनाउनु होला. चाहे त्यो फिगर बनाउनुस् चाहे मैले गरेको बनाउनुस्. Answer. Its function are. So म भन्न चाहन्छु कि स्किनको बारेमा एकपल्ट पूर्ण याद गर्नु होला. स्किनमा जम्मा दुईवटा लेयर हुन्छ. एउटा एपिडर्मिक लेयर हुन्छ र अर्को डर्मिक लेयर हुन्छ. सो कहिलेकाहीँ मात्रै सोध्छ कि राइट द फंक्शन अफ एपिडर्मिक लेयर. एपिडर्मिक लेयर सोध्यो भने यो 4वटा पोइन्ट मतलब 3वटा पोइन्ट लेख्नु होला. यदि राइट द फंक्शन अफ डर्मिक लेयर सोध्यो भने यो पोइन्टहरु लेखिदिनु. किनकि कहिलेकाहीँ मात्रै वानली एपिडर्मिक को सोध्छ र कहिलेकाहीँ डर्मिक को सोध्छ र कहिलेकाहीँ स्किन को सोध्छ. स्किन भन्नुको अर्थ यो स्किनमा दुईटै लेयर पर्छ त्यही भएर दुईटै लेख्दिरा नि हुन्छ. सो answer. Its function are. Skin protect body from environment especially sunlight. Skin protect body from environment especially sunlight. Point number 2. It prevent excess of water loss. Point number 3. It prevent or protect skin from the infection. So epidermic layer ले के गर्छ सबभन्दा पहिलो कुरा हाम्रो बडीलाई इन्भाइरोमेन्ट बाट बचाउँछ र सन बाट पनि बचाउने काम गर्दछ र अर्को के काम गर्छ एपिडर्मिक लेयरले यो हाम्रो लस अफ वाटर एक्सेस अफ लस अफ वाटर हाम्रो यो बडीमा वाटर हुन्छ धेरै 78% वाटर हुन्छ र बाँकी सबै यताउति हुन्छ. सो यो हाम्रो बडीबाट वाटर जाने मात्रा चाहिँ कम गर्दिन्छ त्यही हो. सो र तेस्रोमा के भनेको छ प्रिभेन्ट और प्रोटेक्ट स्किन फ्रम द इन्फेक्सन. यसले हाम्रो बचाउने काम गर्छ र अर्को यसलाई राम्रो बनाउने काम गर्छ इन्फेक्सनबाट. जस्तो कि हामी कि घाउ हुँदाखेरि हामीलाई कसले बचाउँछ स्किनले नै सपोर्ट गरेर हुन्छ नि. सपोज इन्फेक्सन भएको छ हाम्रो स्किनमा अब इन्फेक्सन त भएको छ अब इन्फेक्सनलाई त बनाउनु पर्यो नि राम्रो हो त्यो बनाइसकेपछि अब त्यो प्रिभेन्ट गर्ने काम गर्छ. सो त्यसलाई नै भनिन्छ इट प्रोटेक्ट और प्रिभेन्ट स्किन फ्रम द इन्फेक्सन. सो र डर्मिक लेयरमा सोध्छ थाहा छ नि स्किनमा दुईवटा लेयर हुन्छ पहिलो एपिडर्मिक लेयर हुन्छ र अर्को डर्मिक लेयर हुन्छ. सो एपिडर्मिक लेयरको फंक्सन सकिसक्यो अब हामी आउने छौं डर्मिक लेयरमा. सो point number 1 डर्मिक लेयर. स्किन प्रोवाइड सेन्सेसन अफ टच पेन एन्ड प्रेसर एन्ड टेम्परेचर. डर्मिक लेयरमा के काम गर्छ र यसले स्किनले प्रोवाइड गर्छ जस्तो कि हामीलाई सेन्सेसन अफ टच कसैले टच गर्यो र कसैले के भोक्यो भनेर कुनै प्रेस गरिरहेछ र कि तापक्रम कसरी थाहा पाउने. सो यो डर्मिक लेयरले काम गर्दछ. सो point number 2 स्किन हेल्प टु रेगुलेट द बडी टेम्परेचर. र यसले स्किन मतलब डर्मिक लेयरले के अर्को काम गर्छ र यसले रेगुलेसन अफ बडी टेम्परेचर. जस्तो कि हामीलाई कहिलेकाहीँ चिसो लागिराखेको हुन्छ नि अब त्यति बेला कसले सपोर्ट गर्छ हामीलाई ज्याकेट हुँदैन कि होर्नी हुँदैन अब हुन्छ नि त अब जाडो भइराखेको छ अब कसरी प्रोटेक्ट हुने त डर्मिक लेयरले आफै प्रोटेक्ट गरिदिइहाल्छ आफ्नो बडीको टेम्परेचर बढाइदिन्छ र बाहिरको टेम्परेचरबाट बचिनको लागि. सो
पोइन्ट नम्बर 3 इट रेगुलेट वाटर ब्यालेन्स एन्ड इलेक्ट्रोलाइट्स ब्यालेन्स र यसले वाटर ब्यालेन्स पनि गरिन्छ। अब कहिलेकाहीँ वाटरको कमी हुन्छ नि त हाम्रो शरीरमा र कहिलेकाहीँ इलेक्ट्रोलाइट ब्यालेन्सको। सो यसले डर्मिक लेयरले यसलाई ब्यालेन्स गर्ने काम गर्छ। र अर्को पोइन्ट नम्बर 4 इट हेल्प इन द सिन्थेसाइज अफ भिटामिन डी इन द प्रेजेन्स अफ सनलाइट र डर्मिक लेयरले अझै एउटा काम गर्छ। जस्तो कि बिहान उठ्दाखेरि भन्छ नि बुढापाकाले कि घाममा बस अरे बिहान त्यति बेला भिटामिन पाइन्छ अरे, हो पाइन्छ, त्यही भनेको छ। इट हेल्प इन द सिन्थेसाइज अफ भिटामिन डी अन द प्रेजेन्स अफ सनलाइट। हामी बिहान उठ्दाखेरि हाम्रो ओइली स्किन हुन्छ, हो त्यति बेला हामी घाममा गयो भने त्यति बेला हामीलाई भिटामिन आफै आउँछ। सो मतलब भिटामिन उत्पन्न भइराखेको हुन्छ। सो पोइन्ट नम्बर 5 इट सेक्रेट स्वीट एन्ड सिबम। इट सेक्रेट स्वीट एन्ड सिबम र यसले स्वीट र सिबमलाई सेक्रेट पनि गर्ने काम गर्दछ। सो पोइन्ट नम्बर 6 इट स्टोर फ्याट वाटर क्लोराइड एन्ड सुगर र हाम्रो यो डर्मिक लेयरले अझै काम गर्छ। जस्तो कि फ्याट हाम्रो भन्छ नि कोही धेरै मोटाइ राखेको हुन्छ, काम गरेपछि अलिक आराम गर्नुपर्छ अनि मात्रै हाम्रो बडीमा सक लाग्छ अरे, हो त्यही हो। इट स्टोर फ्याट वाटर क्लोराइड एन्ड सुगर र हाम्रो त्यो भन्छ नि हाम्रो शरीरमा पानी छ अरे, त्यो कहाँ हुन्छ? सो डर्मिक लेयरमै हुन्छ। सो पोइन्ट नम्बर 6 इट प्रोभाइड सेन्सेसन विच गिभ अवेरनेस अफ इन्भाइरोमेन्ट र यसले के काम गर्छ र हामीलाई त्यो हुन्छ नि त कहिलेकाहीँ धेरै झर्को लाग्ने घाम हुन्छ। सो त्योबाट कसरी बस्ने कुरा भनिराखेको हुन्छ यसले। सो हामीलाई आफै थाहा भइहाल्छ। सो सेन्सेसन विच गिभ द अवेरनेस अफ इन्भाइरोमेन्ट मतलब अब हामीलाई सचेत हुनुपर्छ भन्ने कुरा यसले भनिराखेको हुन्छ। सो डर्मिक लेयरले। Question number 9 classify synovial joint with example. Classify synovial joint with example. So answer the synovial joint with example are. So point number A ball and socket, example shoulder and hip joint. Ball and socket, example shoulder and hip joint. Point number B hinge joint, example elbow knee interphalangeal joint. Hinge joint, example elbow knee interphalangeal joint. Point number C cantilever joints, example wrist joy joint. Cantilever joint, example wrist joy joint. Point number D pivot joint, example atlanto-axial joint. So pivot joint, example atlanto-axial joint. Point number E gliding and sliding joint, so example interphalangeal intervertebral joint. So gliding and sliding joint, example intervertebral joint. Point number E of saddle joint, example sternoclavicular joint. Question number 10 differentiate between the structure and the function of skeletal and cardiac muscle. So यसमा जम्मा 2-3 वटा क्वेशन सोधेको छ। सबभन्दा पहिला स्ट्रक्चर अफ स्केलेटल मसल सोधेको छ र अर्को फंक्शन अफ स्केलेटल मसल र स्ट्रक्चर अफ कार्डियक मसल सोधेको छ र फंक्शन अफ कार्डियक मसल। सो म भन्न चाहन्छु कि सुरुमा स्ट्रक्चर अफ स्केलेटल मसल को सो अनि फंक्शन त्यसको भन्छु। सो एन्सर द स्ट्रक्चर अफ स्केलेटल मसल आर. So point number 1 it is composed of large number of muscle. This group of muscle fiber form the bundle known as fascicle. Point number 2 the muscle fiber is covered by the cell membrane known as sarcolemma and muscle fiber contain myofibrillar structure as myofibrillar. So point number 3 the myofibrillar is composed of two bonds is known as myosin and actin. So function of skeletal muscles. So point number A it gives shape, form and appearance to the body. Point number B it protect vital organ of the body. Point number C it give the joint in proper position. Point number D it provide movement of the body. Point number E it help in the venous return and lymphatic drainage. Answer यो अर्को एन्सर हो कार्डियक मसल. सो स्ट्रक्चर अफ कार्डियक मसल. So point number 1 these are the short cylindrical and branch structure. It contains centrally replaced nucleus. So point number 2 the muscle cell are interconnected with each other by a specialized zigzag junction is known as intercalated discs.
Point number 3, the cardiac muscle have power of rhythmic contraction and relaxation and it never get tired. So answer, the function of cardiac muscle, the function of cardiac muscle. So point number A, it play important role in contraction of atrium and ventricle in the heart. It play important role in the contraction of atrium and ventricle in the heart. Point number B, it play important role in circulating blood and its content throughout the body. It play important role in circulating blood and its content throughout the body. Question number 14. Describe the process of spermatogenesis. Describe the process of spermatogenesis. कहिलेकाहीँ describe the step of spermatogenesis सोध्छ र कहिलेकाहीँ process of spermatogenesis सोध्छ. So confuse नपर्नु होला. So step र process भनेको एउटै हो. कुनै स्टेपबाट स्टेप जाने हो र कुनै प्रोसेसबाट जाने हो. So answer, the step or process of spermatogenesis are. So point number 1, the seminiferous tubule is lined by a large number of germinal epithelial cell. The seminiferous tubule is lined by a large number of germinal epithelial cell. Point number 2, in the first stage the spermatogenia migrate toward the central lumen of the seminiferous tubule. In the first stage the spermatogenia migrate toward the central lumen of the seminiferous tubule. Point number 3, for a period of 24 days, each spermatogenium become progressive multivalent and enlarge to form a large primary spermatocytes. For a period of 24 days, each spermatogenium become progressive multivalent and enlarge to form a large primary spermatocytes. Point number 4, after another few days, the secondary spermatocytes undergo meiotic cell division to form spermatocytes. So after another few days, the secondary spermatocytes undergo meiotic cell division up to form spermatocytes. So meiotic भनेको meiosis पनि हो. So point number 5, the spermatocytes are finally modified to form spermatozoa. The spermatocytes are finally modified to form spermatozoa. So यो जुन भनेको छ सो त्यही नै हो यहाँ हेराएको स्ट्रक्चरमा. So germinal epithelial cell 2n spermatogenia. So यो 24 दिनको भित्रमा चेन्ज भएर जान्छ प्राइमरी स्पर्मेटोसाइट्समा 2n. So मियोसिसको कारणले गर्दा फेरि यो चेन्ज भएर जान्छ सेकेन्डरी स्पर्मेटोसाइट्स 2n मा र मियोसिसको कारणले गर्दा फेरि यो चेन्ज भएर जान्छ स्पर्मेटोटाइड्समा र यो आफै स्पर्मेटोटाइड्स चेन्ज भएर जान्छ स्पर्मेटोजोआमा. अब लास्टमा के गर्ने, आफै चेन्ज भएर गइहाल्छ नि. सो स्ट्रक्चरमा यसरी लेख्ने र ल्याङ्ग्वेजमा यसरी. सो यो दुईटै लेख्दा राम्रो हुन्छ किनकि यो ल्याङ्ग्वेजमा त लेखेकै छ र स्टेप हेराइदियो भने अलिक मार्क्स राम्ररी दिन्छ, फुलको फुल दिन्छ. सो क्वेसन नम्बर 19. राइट द नेम अफ क्रेनल नर्व्स विथ फङ्सन. राइट द नेम अफ क्रेनल नर्व्स विथ फङ्सन. सो एन्सर, द नेम अफ द क्रेनल नर्व्स विथ फङ्सन आर. सो यतापट्टि नम्बर लेखेको छु र नम्बर भनेको रोमनमा हुनुपर्छ, 1 2 3 हुनु हुँदैन. यो रोमनमै लेख्नुपर्छ. यदि रोमनमा भएन भने यो मिस्टेक हुन जान्छ. सो 1 2 लेख्न पाइँदैन, आई डबल आई ट्रिपल आई लेख्न पाइन्छ. यो 1 2 3 हो भनौँ, यो 1 2 3 हो, तर यो रोमनमा लेखेको छ. सो रोमनमा लेख्नु होला हजुरहरूले पनि. सो यतापट्टि नाम लेखेको छु, नर्व्स क्रेनल नर्व्सहरूको नाम रहेको छ र यतापट्टि क्रेनल नर्व्सहरूको फङ्सन रहेको छ. जस्तो कि पोइन्ट नम्बर 1, ओल्फ्याक्ट्रीको फङ्सन के रहेको छ, स्मेल भनेको कहाँबाट आउँछ, हाम्रो नोज हुन्छ नि त्योबाट थाहा पाइन्छ स्मेल के को आइराखेको छ भनेर. सो स्मेल भनेको त्यो हो जस्तो कि कतै मासु पाकिराखेको छ भने कसरी थाहा पाउने कुनको मासु हो, मतलब के पाकिराखेको छ अर्थात् के भइराखेको छ, मतलब कुनै पकाइराखेको छ भने कसरी थाहा पाउने. सो नोजले के काम गर्छ, स्मेलको काम गर्छ हो. यसको फङ्सन के हो, स्मेल थाहा पाउने काम गर्दछ यसले. र अप्टिक्स, पोइन्ट नम्बर 2, अप्टिक्स भनेको के हो, यसको फङ्सन के हो, भिजन र भिजुअल मेमोरी. भिजन भनेको हेर्ने काम, जस्तो कि आँखाले गर्छ नि, कुनै कुरा हेर्दाखेरि भन्छ नि हो यो हो भनेर, हो त्यही नै हो भिजुअल. र भिजन भनेको त्यही हो, आँखाले हेर्ने काम.
र भिजुअल मेमोरी भनेको जस्तो कि हामी सपना हेर्दाखेरि कस्तो अब आँखा बन्द हुन्छ तैपनि हामी हेरिराखेको हुन्छौँ नि सपनामा, हो त्यो कल्पना हो। कल्पनाबाट नै हेर्न सकिने क्षमता हो, त्यही नै भिजुअल मेमोरी हो। अर्थात् हामी कल्पना मात्रैबाट हेर्न सक्छौँ नि के कुरा के कस्तो गर्दाखेरि कस्तो हुन्छ भनेर कल्पना गर्छन्, हो त्यही हो भिजुअल मेमोरी। र अर्को पोइन्ट नम्बर 3 ओकोलोमोटर। ओकोलोमोटर के काम गर्दछ, यसको फङ्सन के हो, आई मुभमेन्ट। आई मुभमेन्ट भनेको आँखा यताउति हामी सिधा हुन्छौँ तर हेरिराखेको हुन्छौँ यतातिर साइडतिर, हो त्यही नै हो आई मुभमेन्ट। घरि यता हेर्छौँ घरि यता, आई मुभमेन्ट त्यही हो। र फोकसिङ भनेको कुनै हुन्छ नि मोबाइलको क्यामेरामा ब्लोर कहिले आइदिन्छ भने क्लिक गर्दाखेरि फोकस हुन्छ नि, हो त्यही हो। मतलब हुन्छ नि त अब सिधा जेमा हेरिराखेको छौ हो त्यहीमा मात्रै फोकस गर्नु, त्यही हेरिराख्नु, अरू केही हेर्ने चासो नहुनेलाई त्यसलाई नै फोकस भनिन्छ। र अर्को रेगुलेसन अफ पुपिल साइज। रेगुलेसन अफ पुपिल साइज भनेको त्यो हो जस्तो कि कहिलेकाहीँ निन्द्रा नपुगेको कारणले गर्दा कत्रो हाम्रो आँखा चाहिँ सानो हुन्छ नि, मतलब हेर्न सक्दैनौँ नि धेरै, र कहिलेकाहीँ के हुन्छ कि आँखा तन्काएर हेर्छौँ नि, आँखा ठुलो पारेर, हो त्यही हो रेगुलेसन अफ पुपिल साइज। आँखा बन्द र खोल्ने काम गर्दछ यसले। सो पोइन्ट नम्बर 4 त्रोचलर। त्रोचलरले के काम गर्दछ, आई मुभमेन्ट। आई मुभमेन्ट जस्तो कि आँखा यताउति डोलाउने काम गर्दछ। र पोइन्ट नम्बर 5 त्रिजिमिनल। त्रिजिमिनल यसले के काम गर्दछ, यसको फङ्सन के हो, चुइङ एन्ड सेन्सेसन अफ फेस। चुइङ भनेको कुनै जस्तो कि हड्डी चबाउँदाखेरि हुन्छ नि त, चुइङ गरेर चुइङ भनेको चबाउनु क्या, जस्तो कि हड्डी बलियो हुन्छ भने त्यसलाई चबाउनु पर्छ, हो त्यही हो। अब चबाउँदाखेरि सेन्सेसन अफ फेस त भइ नै हाल्छ, जस्तो कि अब के भइराखेको छ भने थाहा हुँदैन, हो त्यही नै हो सेन्सेसन अफ फेस। पोइन्ट नम्बर 6 एब्डुसेन्ट। एब्डुसेन्ट भनेको के हो, यसको फङ्सन के हो, आई मुभमेन्ट। आई मुभमेन्ट भनेको त्यही अघि नै भनिसकेको छु। सो पोइन्ट नम्बर 7 फेसियल। र यसको काम के हो, यसको फङ्सन के हो फेसियलको, सेन्सेसन अफ टेस्ट। जस्तो कि कुनै कुरा आँखा बन्द गरेर पनि कुनै कुरा खाँदाखेरि थाहा पाइहाल्छौँ नि यो खाएको छु भनेर, सो त्यही नै हो सेन्सेसन अफ टेस्ट। र फेसियल एक्सप्रेसन हुन्छ नि त, अब कहिले खुसीको कुरा सुनाउँदाखेरि कस्तो हाम्रो अनुहारमा खुसी आउँछ नि, एक्सप्रेसन हेराइराखेको हुन्छौँ नि, हाँस्छौँ कहिले, त्यही नै हो एक्सप्रेसन। र एक्सप्रेस भनेको पनि त्यही हो। र सेक्रेसन अफ टियर जस्तो कि कहिले दुःखद त्यो कुरा सुनाउँदाखेरि कस्तो आँखामा आँसु आउँछ, हो त्यही नै हो सेक्रेसन अफ टियर। आँखामा आँसु ल्याउने काम गर्दछ। र सेक्रेसन अफ सेलिभा पनि काम गर्दछ। सेलिभा भनेको त्यो थुक क्या, थुक निल्नु र घोट्नु, त्यही हो सेलिभा। सेलिभा हुँदैन भने हामी केही कुरा खाँदाखेरि त्यो भित्र जाँदैन, सेलिभाको मद्दतले हाम्रो केही कुरा खाँदाखेरि मिक्स हुन्छ अनि मात्रै भित्र जाने काम गर्दछ। सेलिभाको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। र जस्तो कि हुन्छ नि अब सेन्सेसन अफ टेस्ट भनेको अघि नै भनिसकेको छु, कुनै कुरा बनाउँदाखेरि जस्तो कि इमली खाँदाखेरि, मतलब कोही खाँदैछ इमली, जस्तो कि मासु पकाउँदैछ भने जिब्रोमा आफै पानी आउँछ नि, हो त्यही नै हो सेलिभा। र पोइन्ट नम्बर 8 कोचलर। भेस्टिब्युलो कोचलर यसले के काम गर्दछ, यसको फङ्सन के हो, हियरिङ ब्यालेन्स। हियरिङ ब्यालेन्स भनेको कुनै कुरा जस्तो कि अब नजिक हो या टाढा हो, हामी सुन्ने त त्यही नै हो। अब जोरले बोल्दाखेरि कान नजिक आएर बोल्दाखेरि त्यो हुन्छ नि त, अब जोरले बोल्नु पर्ने हो नि त, तर त्यस्तो हुँदैन। हाम्रो हियर जस्तो कि इयर हुन्छ नि, त्यो हियरिङ सिस्टमलाई कन्ट्रोल गर्ने काम गर्दछ। सो त्यसलाई नै हियरिङ ब्यालेन्स भनिन्छ, टाढा होस् या नजिक होस् सुन्ने त्यति नै हो। सो नत्र कहिले ब्यालेन्स हुँदैन थियो भने त हाम्रो कानको जाली फाटिहाल्थ्यो नि, हो त्यही हो। त्यही भएर हियरिङ ब्यालेन्स काम गर्दछ यसले, भेस्टिब्युलो कोचलरले। सो पोइन्ट नम्बर 9 ग्लोसोफेरेन्जियल। ग्लोसोफेरेन्जियलको के काम हो र यसको फङ्सन के हो, सेक्रेसन अफ सेलिभा। हाम्रो थुक ल्याउने काम गर्दछ यसले। सो जस्तो कि कुनै भनिसके अघि नै इमली अर्थात् मासु कुनै पकाउँदाखेरि हाम्रो जिब्रोमा मासु आइहाल्छ, हो त्यही नै हो। र फ्यारिक्स मुभमेन्ट। यसले फ्यारिक्स मुभमेन्ट भनेको हाम्रो दुईवटा हुन्छ, एउटा ल्यारिक्स हुन्छ अर्को फ्यारिक्स हुन्छ। फ्यारिक्सले के काम गर्दछ, हाम्रो बोल्दाखेरि त्यो तल माथि भइराखेको हुन्छ अनि मात्रै हुन्छ मुभमेन्ट, त्यसलाई नै भनिन्छ। र सेन्स अफ टेस्ट जस्तो कि कुनै खानेकुरा खाँदाखेरि कस्तो तलमाथि भइराखेको हुन्छ त्यो घाँटी नजिक, हो त्यसलाई नै सेन्सेसन अफ फ्यारिक्स मुभमेन्ट र सेन्सेसन अफ टेस्ट भनिन्छ। सो पोइन्ट नम्बर 10 भेगस।
भेगसको के काम हो र यसको फङ्सन के हो? इट इनर्भेट द हार्ट एन्ड द मेजर पार्ट अफ द रेस्पिरेटरी एन्ड एलिमेन्ट्री ट्र्याक। र यसले के काम गर्दछ? इनर्भेट द हार्ट भनेको यो चलिराख्नु, जति बेला नि चलिराख्नु। यदि हार्ट चलेन भने मान्छे मर्न सक्छ। र मेजर पार्ट अफ द रेस्पिरेटरी सिस्टम भनेको सास लिने र दिने काम गर्दा मतलब हुन्छ नि त, त्यो पार्टहरूलाई नै रेस्पिरेटरी सिस्टम भनिन्छ। सो रेस्पिरेटरी सिस्टम यदि बन्द भयो भने हाम्रो हार्ट पनि बन्द भइहाल्छ। रेस्पिरेटरी भन्नुको अर्थ अक्सिजन लिने र दिने काम गर्दछ यसले, रेस्पिरेटरी सिस्टम जति बेला नि चलिराख्नु। र एलिमेन्ट्री ट्र्याक भनेको त्यो हो जस्तो कि हामी कुनै खानेकुरा खाँदाखेरि बिचमा अड्किँदैन नि, हो त्यही काम भनेको छ यहाँ। जति बेला नि जे खाऊ त्यो भित्र जान्छ नै, त्यो बाहिर फर्केर आउँदैन। जस्तो कि उल्टो खाऊ र सुल्टो खाऊ, जस्तो कि जसरी खाए पनि त्यो भित्र नै जान्छ, बाहिर फर्केर आउँदैन। भोमिटिङ हुँदाखेरि मात्रै जान्छ, त्यो बाहिर निस्किन्छ, बाँकी निस्किँदैन, हो त्यही भनेको छ यहाँ। इनर्भेट द रेस्पिरेटरी सिस्टम, इनर्भेट द एलिमेन्ट्री ट्र्याक र इनर्भेट द हार्ट। सो पोइन्ट नम्बर 11, एसेसरीको फङ्सन के हो? मुभमेन्ट अफ नेक, सोल्डर, फेरिक्स एन्ड ल्यारिक्स। एसेसरीले के गर्छ? मुभमेन्ट अफ नेक, जस्तो कि अब घाँटी यताउति डोलाइराखेको हुन्छ नि, कहिलेकाहीँ यताउति गरिराखेको हुन्छ, हो त्यही नै मुभमेन्ट गर्ने काम गर्दछ। र सोल्डर पनि मुभमेन्ट गर्छ र फेरिक्स ल्यारिक्स त गर्छ नै गर्छ, अब बोल्दाखेरि गर्दैन। फेरिक्स ल्यारिक्स सबै बडी हलिराखेको हुन्छ, हो त्यही नै भनेको छ यहाँ। र पोइन्ट नम्बर 12, यो लास्ट पोइन्ट रहेको छ। र हाम्रो क्रेनल नर्भ्स भनेको जम्मा 12वटा मात्रै रहेको छ। र लास्टको रहेको छ हाइपोग्लोसलले यसको फङ्सन के हो? टङ मुभमेन्ट। जस्तो कि हामी के कुरा बोल्दाखेरि अहिले नै म पढिराखेको छु अर्थात् भनिराखेको छु, यो सब के को मद्दतले आइराखेको छ? साउन्ड प्रोड्युस के को कारणले हुन्छ? यो सब टङ मुभमेन्टको कारणले हुन्छ। सो टङ मुभमेन्ट भनेको त्यही हो, जस्तो कि केही कुरा खाँदाखेरि, केही कुरा गर्दाखेरि केले मद्दत गर्दछ? हाइपोग्लोसलले। र यसको फङ्सन के रहेको छ? टङ मुभमेन्ट। सो